युवी द लेखक फाल्तुको ज्ञान भनेर लिएर आएको छु। दिन मन छैन कसैलाई फाल्तुको ज्ञान, सङ्घर्षले सफलताको बाटो होइन यो फाल्तुको ज्ञान। एक्लोपन साथमा साथमा छैन फाल्तुको ज्ञान, मनमा आगो बोकेर आएको मेरो पातलो ज्यान। एकपछि अर्को थपिरहेछ यहाँ पीडाको प्याकेज, सिधा सरल केटा म होइन सिग्मा बोय स्यावेज। मात्र पीडा होइन अहिले काँधमा दुःखको प्याकेज, मेहनतको भूमिमा खडेरी लागेको खाली मेरो पकेट। भरिन्छ आज मन मेरो पीडाले, टल्किने हिरा ग्रहण लगाएछ किराले। पेट होइन मन भरिन्छ निस्तो भात खानाले, चार दिवारभित्र पीडा बुझेको कापेको पानाले। घमण्डी भएको होइन साथी कमाइ चार आनाको कमाइ छ, साथी मेरो बाहुन छेत्रीदेखि दमाइ छ। भाग्यमा भए मेरो कमाइमा बाउ छोरा रमाइन्छ, परे छोरा केटीको कमर होइन घरको जिम्मेवारी समाइन्छ। देख्छु सबैले सोध्छ यहाँ आफ्नो मात्र, भेट्छु सबैले खोज्छ यहाँ आफ्नो मात्र। लेख्छु जब देख्छु मैले आफ्नो मार्ग, टेक्छु युद्ध भूमिमा जब युद्ध हुन्छ आफ्नो मात्र। वरिपरि काले हप्सी जस्तै गनाउने बोका, कलियुगमा माया प्रेम भन्ने कुरै छ कमाउने धोका। देख्दैन कसैले आँखामा भित्री मन मेरा यी रोका, धनीलाई के थाहा सडकमा बाल बच्चा कति हुन्छ भोका। हारिन्छ जीवनमा सयौं पटक साथी हरेस नखानु, भएको छैन प्रगति भन्दै नसामा नजानु। आउँछ अन्धकार पछि उज्यारो मनको अन्धकारमा नहराउनु, जीवन सबको गाह्रो हुन्छ हारदेखि नडराउनु। भाइहरू नसा गर्छ सक्दिन म रोक्नलाई, भन्छ त होइन मेरो बाउ नआइज रोक्नलाई। मानव रूपमा जन्म दिएको थालिस कुकुर जस्तो भुक्नलाई, मनमा पीडा हुन्छ भन्दै तयार गाँजा फुक्नलाई। गाँजा यति तानेछ कान्छा सक्दैन उठ्नलाई। हार जित कर्म चुनौतीको सौन्दर्य हो, तानेर गाँजा पारा छाडा अति भो कतिको। मस्तिष्क भरि मस्ती गएछ मती, त्यो कलमबाट कत्ल गर्छु शत्रुहरू जतिको। मात्र सोचेको होइन आज सोच्न थाले भोलि पछिको, हातमा भन्दा दूषित रहेछ मेरो आत्मा। खासमा पीडा मात्र पोल्छ रातमा, खाटमा सोची बसेको घरदेखि टाढा यो चाडमा। हारमा हरे छैन रमाएर खाए गाँजाको चार्जमा, संसार जित्न हिँडेको कलम बोकी हातमा। अरूभन्दा फरक छु भन्दा भइसके अलग म, आफ्नो मार्ग चालेको आफ्नो चाल अरूभन्दा फरक छ। हुनु छैन मलाई ठिक छु भएर गलत म अनि मेरो हात खुट्टा अरूभन्दा अलग छ। कसैलाई थाहा छैन म कुन हालमा छु, समुद्रको माछा तर अहिले कुन तालमा छु। होइन यमराज तर सपनाको लागि काल बाछु, सपना मेरो तातो आगो अहिले चिसो त्रिपालमा छु। खै किन लेख्छु आज भोलि जे पनि, हुँदैन जाँदा आर्यघाटमा भरिएको जे पनि। हुँदैन मन हल्का कहिले काहीँ लेख्दा नि, मन होइन आँखा खाली अरूको दुःख देख्दा नि। अपसाइड डाउन जिन्दगी हुँदैन नमरी सिधा, निशाना निधारमा लाग्छ तेरो लागि रातो टिक्का। बोलाएर हिँड्छस् रे खाएर त्यो कालो ढिक्का, यस्तो कुकुर पछि लाग्छ बजारमा रागो किन्दा। कालो छ मान्छे लगाउँछ उसले रातो टोपी, आयो पाजी बाहुन मुखमा शब्द बोकी। बस्न सक्दैन कलम शब्दलाई रोकी, नाङ्गो शरीरको होइन सफलताको म भए भोगी। नाङ्गो शरीरको होइन म भए सफलताको भोगी।